र आजको यस क्लासमा चाहिँ हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको फाइनेन्स सब्जेक्टको एकदमै महत्त्वपूर्ण च्याप्टर टाइम भ्यालु अफ मनीको बारेमा अध्ययन गर्नेछौँ। यस च्याप्टरबाट चाहिँ हामीलाई फाइनल इक्जाममा 10 मार्क्स अथवा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गरिएको पाइएको छ। र आजको यस क्लासमा चाहिँ हामी टाइम भ्यालु अफ मनीको बेसिक कन्सेप्ट र हामीलाई आवश्यक पर्ने फर्मुलाहरूको अध्ययन गर्नेछौँ। टाइम भ्यालु अफ मनीको कन्सेप्टले चाहिँ के भन्छ त भन्दाखेरि प्रत्येक वर्ष जुन मनीको पर्चेसिङ पावर चाहिँ घटिरहेको हुन्छ भन्ने कुरा गर्छ। जस्तै उदाहरणको लागि आजको हामी 1000 रुपैयाँले जति सामान किन्न सक्छौँ, अबको 1 वर्ष पछाडि अथवा 2 वर्ष पछाडि या भनौँ निश्चित वर्ष पछाडि हामी त्यति नै सामान किन्न सक्दैनौँ, किनभने मुद्राको पर्चेसिङ पावर अथवा क्रय शक्ति चाहिँ के हुन्छ त प्रत्येक वर्ष घटिरहेको हुन्छ। त्यही भएर हामीले त्यति सामान किन्न सक्दैनौँ भन्ने कन्सेप्ट चाहिँ टाइम भ्यालु अफ मनीको हो। अर्थात् हामीले आजभन्दा 5 वर्ष अगाडि चाहिँ 1000 मा जति सामान किन्थ्यौँ, अहिले चाहिँ हामी वर्तमानमा त्यति सामान किन्न सक्दैनौँ, किनभने मनीको पर्चेसिङ पावर चाहिँ के भएको हुन्छ त घटेको हुन्छ। र यही कन्सेप्टलाई चाहिँ हामी टाइम भ्यालु अफ मनीको कन्सेप्ट भन्छौँ। र जुन यो च्याप्टर छ यसमा चाहिँ हामीले मेनली क्यालकुलेसन गर्नुपर्ने हुन्छ प्रेजेन्ट भ्यालु अथवा फ्युचर भ्यालु। हामीलाई क्वेसनमा प्रेजेन्ट भ्यालु दिन्छ र इन्ट्रेस्ट रेट अथवा डिस्काउन्ट रेट दिन्छ र हामीलाई टाइम पिरियड दिन्छ र त्यसको फ्युचर भ्यालु निकाल भन्छ। त्यस्तै हामीले फ्युचर भ्यालु दिएको हुन्छ र हामीले त्यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु भन्छ। र हामी हेरौँ यसको फर्मुलाहरू, हामीलाई आवश्यक पर्ने फर्मुलाहरू हेरौँ। फर्मुलामा पहिलो नम्बरमा छ हामीहरूको प्रेजेन्ट भ्यालु अफ सिङ्गल क्यास फ्लो। हामीलाई चाहिँ सिङ्गल क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकाल्नु भन्छ। अब सिङ्गल क्यास फ्लो भनेको चाहिँ कस्तो क्यास फ्लो त भन्दाखेरि वर्ष अथवा एकचोटि मात्रै क्यास फ्लो हुन्छ भने त्यसलाई हामी सिङ्गल क्यास फ्लो भन्छौँ। जस्तै यहाँ एउटा इक्जाम्पल छ, यहाँनिर पहिलो वर्ष 200 रुपियाँको क्यास फ्लो भएको छ र अन्य वर्षहरूमा क्यास फ्लो भएको छैन। यस्तो क्यास फ्लोलाई हामी सिङ्गल क्यास फ्लो भन्छौँ। र सिङ्गल क्यास फ्लोको हामीलाई प्रेजेन्ट भ्यालु निकाल्नका लागि हामीले दुईवटा फर्मुला एप्लाई गर्न सक्छौँ। एउटा फर्मुला मेथड, अर्को फाइनेन्सियल टेबल मेथड। र फर्मुला मेथड चाहिँ हामीहरूको फ्युचर भ्यालु डिभाइडेड बाई 1 + i को पावर n गरेर हामीले प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। अथवा फाइनेन्सियल टेबल मेथड युज गरेर पनि हामी यसको निकाल्न सक्छौँ। प्रेजेन्ट भ्यालु निकाल्ने हो हामीलाई क्वेसनमा फ्युचर भ्यालु दिनुपर्छ अनि मात्रै हामी प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। र पिबिआइएफ हामीले प्रेजेन्ट भ्यालु निकाल्ने हो, त्यही भएर पिबिआइएफ टेबल आई पर्सेन्टेज एन इयर, यो फर्मुला युज गरेर चाहिँ हामीले सिङ्गल क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। जहाँ पिबी भनेको के हो त प्रेजेन्ट भ्यालु, एफबी भनेको फ्युचर भ्यालु, एन भनेको टाइम पिरियड, आई भनेको इन्ट्रेस्ट रेट। हामीलाई यो इन्फर्मेसनहरू चाहिँ क्वेसनमा प्रोभाइड गरेको हुन्छ र यसैको आधारमा हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल छ मसँग, यहाँ हामीलाई भन्छ द प्रेजेन्ट भ्यालु अफ ₹500। 500 को चाहिँ हामीलाई प्रेजेन्ट भ्यालु चाहिएको, ड्यू इन 10 इयर्स एट 6% डिस्काउन्ट रेट। 10 वर्ष चाहिँ एन भनेको र डिस्काउन्ट रेट चाहिँ 6% छ र हामीले फ्युचर भ्यालु 500 दिएको छ र यो 500 को चाहिँ हामीलाई प्रेजेन्ट भ्यालु निकाल्न भनिरहेछ। अब हामीहरूको फ्युचर भ्यालु भनेको कति हो त 500 रुपियाँ भयो। यहाँ नझुकिने द प्रेजेन्ट भ्यालु अफ ₹500 हामीलाई 500 को चाहिँ प्रेजेन्ट भ्यालुमा आएको भनेपछि यो हामीहरूको के हो त फ्युचर भ्यालु दिएको हो। र एन भनेको 10 इयर्स भनेको हामीलाई आजभन्दा 10 वर्ष पछाडिको चाहिँ 500 रुपियाँ दिएको हो यो, र डिस्काउन्ट रेट चाहिँ 6% छ अनि हामीलाई प्रेजेन्ट भ्यालु निकाल्नु भन्छ। र हामीहरूको प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला के हो त एफबी डिभाइडेड बाई 1 + i को पावर n। अब हामीले सिम्पली यो फर्मुलामा पुट गर्ने, एफबी भनेको 500, 1 भनेको 1। अब यो आई को ठाउँमा चाहिँ हामीले 6% नराख्ने, हामीले फर्मुला मेथड युज गर्दाखेरि चाहिँ यसलाई डेसिमलमा चाहिँ राख्नुपर्ने हुन्छ। अब 6%लाई डेसिमलमा लानको लागि 100ले भाग गर्ने, 0.06 आउँछ, एन भनेको 10 भइहाल्यो। र यति गर्दाखेरि 279.2 रुपियाँ चाहिँ हामीहरूको प्रेजेन्ट भ्यालु आउने रहेछ। भनेको यो 279.2 रुपियाँ छ, यो चाहिँ अबको 10 वर्ष पछाडि कति हुने रहेछ त 500 रुपियाँ हुने रहेछ भनेर हामी बुझ्न सक्छौँ यसलाई। अथवा यही हिसाबलाई हामीले टेबल मेथडबाट गर्दाखेरि के हुन्छ त फ्युचर भ्यालु 500, पिबिआइएफ, आई भनेको 6% 10 इयर र यसको पिबिआइएफ टेबलमा भ्यालु गर्दाखेरि 0.5584 र यति मल्टिप्लाई गर्दाखेरि हामीहरूको
279.2 एन्सर हामीहरूको सेम आउँछ जसरी गरे तापनि। यो भयो हामीहरूको सिङ्गल क्यास फ्लोको प्रेजेन्ट भ्यालु। अब हामीलाई प्रेजेन्ट भ्यालु निकालिसके पछाडि हामीलाई फ्युचर भ्यालु पनि सोध्न सक्छ कहिलेकाहीँ सिङ्गल क्यास फ्लोको। त्यसको लागि हामीहरूको फर्मुला टेबल फ्युचर भ्यालु निकाल्न हामीलाई क्वेसनमा प्रेजेन्ट भ्यालु दिनुपर्छ अनि यसको फर्मुला भनेको 1 + i को पावर n। जुन हामीले प्रेजेन्ट भ्यालु निकाल्नको लागि चाहिँ फ्युचर भ्यालुलाई भाग गरेका थियौँ भने अब हामीले फ्युचर भ्यालु निकाल्नको लागि चाहिँ प्रेजेन्ट भ्यालुसँग चाहिँ यो गुणा गर्नुपर्ने हुन्छ। र टेबल पनि हामीहरूको सेम हो। फ्युचर भ्यालु निकाल्नको लागि हामीले प्रेजेन्ट भ्यालु हुन्छ र फ्युचर भ्यालु निकाल्ने बेलामा चाहिँ एफबिआइएफ युज गर्ने, प्रेजेन्ट भ्यालु निकाल्ने बेलामा पिबिआइएफ युज गरे जस्तै। र यसको पनि हामीहरूको इक्जाम्पल छ एउटा, यो पनि हामीहरूको सिङ्गल क्यास फ्लोको हेरौँ इक्जाम्पल। एन इनिसियल ₹500। इनिसियल भनेको के हो त? सुरुको, अहिलेको हामीलाई 500 छ। कम्पाउन्डेड फर 10 इयर्स। हामीलाई एन कति दियो त? 10 इयर्स एट 12% डिस्काउन्ट रेट। हामीलाई 12% चाहिँ डिस्काउन्ट रेट दियो। अब हामीलाई 500 रुपियाँ दिएको छ र 10 वर्ष पछाडि 12% डिस्काउन्ट रेटले चाहिँ यसको फ्युचर भ्यालु कति हुन्छ भनेर हामीलाई क्वेसन सोधेको हो। कति छ त हामीहरूको प्रेजेन्ट भ्यालु 500 एन्ड 10 इयर्स, आई भनेको 12% र फ्युचर भ्यालु हामीलाई निकाल्नुपर्ने हो। फ्युचर भ्यालु निकाल्ने फर्मुला यो। प्रेजेन्ट भ्यालु हामीसँग छ 500, 1 प्लस, अब फर्मुला मेथड हो त्यही भएर डेसिमलमा लाने अथवा यहाँनिर डेसिमलमा राखेर गर्ने 0.12 को पावर 10। यति गर्दाखेरि हामीहरूको 1552 भनेको अहिलेको 500 रुपियाँ चाहिँ अबको 10 वर्ष पछाडि कति हुने रहेछ त? 1552.92। अथवा यसरी बुझ्दा पनि भयो, अथवा आजको 500 रुपियाँको जुन पर्चेजिङ पावर छ अबको 10 वर्ष पछाडि चाहिँ त्यही पर्चेजिङ पावर हुनको लागि हामीसँग कति हुनुपर्छ त? 1552 र यो चाहिँ बराबरी हुन्छ भन्नु खोजेको 10 वर्ष पछाडि। अल्टरनेटिभली हामी यसलाई यो तरिकाबाट पनि गर्न सक्छौँ। प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु निकाल्ने हो, त्यही भएर एफबिआइएफ आई % एन इयर। अब आई भनेको 12, एन भनेको 10। अब यो एफबिआइएफ टेबलमा भ्यालु हेर्दा 3.1058 मल्टिप्लाई गर्दाखेरि 1552.92 हामीहरूको एन्सर चाहिँ सेम आउँछ जसरी गरे तापनि। र यो हामीहरूको सिङ्गल क्यास फ्लोको केसमा चाहिँ प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु। अब हामीहरूको सिङ्गल क्यास फ्लो मात्रै हुँदैन, हामीहरूको यसमा एन्युटी पनि हुन्छ। एन्युटी भनेको चाहिँ के हो त भन्दाखेरि प्रत्येक वर्ष हामीहरूको इक्वल क्यास फ्लो चाहिँ हुन्छ भने त्यसलाई हामी के भन्छ त? एन्युटी भन्छौँ। इक्वल क्यास फ्लो भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तै हामीहरूको यहाँ एउटा टाइमलाइन छ। यो टाइमलाइनमा हामीहरूको प्रत्येक वर्ष के छ त? इक्वल क्यास फ्लो भएको छ नि त। यसमा पनि 200 200 200 छ, यसमा पनि 200 200 छ। यस्तोलाई हामी चाहिँ एन्युटी भन्छौँ। र एन्युटी पनि हामीहरूको दुई प्रकारको हुन्छ। एउटा हुन्छ अर्डिनरी एन्युटी, अर्को हुन्छ एन्युटी ड्यू। र अब अर्डिनरी एन्युटी भनेको चाहिँ के हो त भन्दाखेरि यहीँबाट हामी हेर्न सक्छौँ वर्षको अन्तिममा, यो वर्ष भयो, यहाँदेखि पहिलो वर्ष सुरु भयो, यो भनेको वर्षको अन्तिममा हामीले यहाँनिर चाहिँ लगेर क्यासको जम्मा गर्छौँ अथवा क्यास हामीहरूको फ्लो हुन्छ भने वर्षको अन्तिम हो नि त। यो वर्षको अन्तिममा चाहिँ हामीहरूको क्यासहरूको फ्लो हुन्छ भने हामी त्यसलाई अर्डिनरी एन्युटी भन्छौँ। जस्तै यहाँ 0 इयरमै भएन, वर्षको यसको अन्तिममा भयो नि त, यो यसको अन्तिममा भयो, त्यही भएर वर्षको अन्तिममा हामीहरूको क्यासहरूको फ्लो हुन्छ भने त्यसलाई हामी अर्डिनरी एन्युटी भन्छौँ। र एन्युटी ड्यू छ अर्को। एन्युटी ड्यू भनेको चाहिँ कस्तो त भन्दाखेरि वर्षको अन्तिममा नभएर सुरुमै भनेको वैशाख 1 गते नै हामीहरूको क्यासहरूको फ्लो हुन्छ भने त्यसलाई चाहिँ हामी एन्युटी ड्यू भन्छौँ। र चैत अन्तिममा, चैत 30 गते चाहिँ हामीहरूको क्यासहरूको फ्लो हुन्छ भने त्यसलाई हामी अर्डिनरी एन्युटी भन्छौँ। र यसको पनि हामीलाई के हुन्छ त? प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र हेरौँ यहाँनिर हामी प्रेजेन्ट भ्यालु अफ अर्डिनरी एन्युटी छ पहिलो नम्बरमा। प्रेजेन्ट भ्यालु निकाल्ने कसको त? अर्डिनरी एन्युटी। अर्डिनरी एन्युटी भनेको के हो त? वर्षको अन्तिममा चाहिँ हामीहरूको क्यासहरूको फ्लो हुन्छ भने त्यसलाई अर्डिनरी एन्युटी भन्छौँ। र यसको हामीलाई प्रेजेन्ट भ्यालु अफ एन्युटी पिबिए, यसको पनि फर्मुला मेथड फाइनेन्सियल टेबल मेथड हुन्छ। र हामी अर्डिनरी एन्युटीको केसमा चाहिँ यो फर्मुला युज गर्दैनौँ किनभने यो अलिकति लेन्दी प्रोसेस हुन्छ र हामीले चाहिँ यसलाई फाइनेन्सियल टेबलबाट चाहिँ गर्छौँ किनभने यसमा अलिकति हामीलाई सजिलो पनि हुन्छ। र
अर्डिनरी एन्युटीको केसमा हामीले प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्ने फर्मुला भनेको पिएमटी पिबिआइएफए। अगाडि सिंगल क्यास फ्लोको केसमा पिबिआइएफ मात्रै थियो भने पछाडि अब यहाँ चाहिँ पिबिआइएफए भयो हैन। त्यस्तै आई पर्सेन्टेज इन इयर र पिएमटी भनेको अमाउन्ट अफ एन्युटी जुन चाहिँ रेगुलर क्यास फ्लो इक्वल हुन्छ र पिबिए भनेको प्रेजेन्ट भ्यालु अफ अर्डिनरी एन्युटी भइहाल्यो। यसको पनि मसँग एउटा इक्जाम्पल छ। जस्तै यो इक्जाम्पलमा हामीहरुको के छ त फाइन्डिङ अफ एन्युटीज अफ प्रेजेन्ट भ्यालु। प्रेजेन्ट भ्यालुको हामीले एन्युटी क्याल्कुलेसन गर्नुपर्ने छ र ₹400 पर इयर फर 10 इयर्स भनेको एट 10% हामीलाई के हो त यो ₹400 पर इयर भनेर भन्छ भने यसलाई चाहिँ हामी यो जुन हामीहरुको पिएमटी छ यसलाई हामी पिएमटी भन्छौं पेमेन्ट अनि एन भनेको भइहाल्यो 10 इयर्स र डिस्काउन्टेड भनेको 10% भइहाल्यो। र अब हामी यसको चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्न कसरी सक्छौं त यो फर्मुला एप्लाई गरेर चाहिँ हामी प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्न सक्छौं। पिएमटी पिबिआइएफए आई पर्सेन्टेज इन इयर। अब पिबिआइएफए 10% 10 इयर भइहाल्यो। यसरी चाहिँ हामी यो पिबिआइएफए टेबल हेरेर चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्न सक्छौं। र अर्को हामीहरुको के छ त प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू। एन्युटी ड्यू भनेको के हो त वर्षको सुरुमै हामीहरुको क्यासेटको फ्लो हुन्छ भने त्यसलाई हामी एन्युटी ड्यू भन्छौं। र एन्युटी ड्यू निकाल्नको लागि पनि हामीले यो फर्मुला युज गर्ने। यो अलिकति लामो हुन्छ। सेम हो माथिको जस्तै फर्मुला सेम टु सेम हो। पिएमटी पिबिआइएफए आई पर्सेन्टेज इन इयर सेम हो फर्मुला। यहाँ चाहिँ के हुन्छ त 1 + आई एक्स्ट्रा थपिन्छ 1 + आई एक्स्ट्रा थपिन्छ यदि हामीलाई क्वेशनमा एन्युटी ड्यू अथवा वर्षको सुरुमै हामीको क्याशको फ्लो भनेको छ भने हामीले 1 + आई चाहिँ एक्स्ट्रा थप्नुपर्ने हुन्छ। र अब हामीले एन्युटी ड्यू पछाडि यो प्रेजेन्ट भ्यालु भयो अर्डिनरी एन्युटी र एन्युटी ड्यूको। अब हामीले फ्युचर भ्यालु पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ जसको लागि यो तल्लो फर्मुला चाहिँ हो। फ्युचर भ्यालु अफ अर्डिनरी एन्युटी निकाल्नको लागि हामी के गर्ने त फ्युचर भ्यालु अफ एन्युटी हुन्छ र पेमेन्ट यो भनेको हामीको फर्मुला मेथड भइहाल्यो। यो भनेको फाइनान्शियल टेबल मेथड। अब हामीले फ्युचर भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यही भएर एफबिआइएफए युज गर्ने आई पर्सेन्टेज इन इयर। त्यस्तै यसको पनि एन्युटी ड्यूको पनि हामीले गर्नुपर्ने हुन्छ। अर्डिनरी एन्युटी हो यो। अर्डिनरी एन्युटी भनेको के हो त वर्षको अन्तिममा र एन्युटी ड्यू भनेको वर्षको सुरुमा। हामीले एन्युटी ड्यूमा चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ। यहाँ पनि फर्मुला सेम हो माथिको जस्तै 1 + आई एक्स्ट्रा थपिदिने। यसको पनि एउटा इक्जाम्पल हेरौं। यहाँ हामीलाई फ्युचर भ्यालु एन्युटीको केसमा फ्युचर भ्यालु निकाल भन्छ र ₹400 पर इयर भन्छ। क्वेशनमा चाहिँ 400 पर इयर भनेको पेमेन्ट भइहाल्यो। फर 10 इयर्स भनेको एन भनेको 10 भइहाल्यो र आई भनेको कति हो त 10% भइहाल्यो। र हामीलाई फ्युचर भ्यालु अफ एन्युटी भन्छ र फ्युचर भ्यालु अफ एन्युटी निकाल्ने हामीको फर्मुला के छ त पिएमटी एफबिआइएफए आई पर्सेन्टेज एन पिएमटी एफबिआइएफए आई पर्सेन्टेज एन र हामीको पेमेन्ट भनेको 400 छ। एफबिआइएफए 10% 10 इयर छ र हामीको यो भ्यालु क्याल्कुलेसन गर्दाखेरि 6374.96 चाहिँ हामीको फ्युचर भ्यालु अफ एन्युटी आउँछ। यदि यही क्वेशनमा चाहिँ हामीलाई यो 400 चाहिँ वर्षको सुरुमा भएको भए चाहिँ यहाँ हामीले एक्स्ट्रा 1 + आई थपेर गर्थ्यौं। र यो चाहिँ भयो हामीको एन्युटी र एन्युटी ड्यूको केस। त्यस्तै अन्य हामीले यहाँ क्याश फ्लोहरु हुन्छ हामीलाई क्वेशनमा दिएको पर्पेचुअल क्याश फ्लो। पर्पेचुअल क्याश फ्लो भनेको चाहिँ टाइम पिरियड चाहिँ कहिले समाप्त नहुने क्याश फ्लो छ भने हामीले यो फर्मुला युज गरेर चाहिँ अथवा यो फर्मुला अथवा पिएमटी लाई चाहिँ इन्ट्रेस्टले भाग गरेर चाहिँ हामीले पर्पेचुअल क्याश फ्लोको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्न सक्छौं। अथवा प्रेजेन्ट भ्यालु अफ अनइभन क्याश फ्लो हामीलाई अनइभन क्याश फ्लो दिएको छ क्वेशनमा र त्यसको प्रेजेन्ट भ्यालु निकाल भन्छ भने हामीले यो फर्मुला युज गर्ने CF1 1 + आई को पावर 1 + CF2 1 + आई को पावर 2 र जतिवटा छ त्यतिसम्म राख्ने। त्यस्तै फ्युचर भ्यालु अफ अनइभन क्याश फ्लो हामीलाई फ्युचर भ्यालु अफ अनइभन क्याश फ्लोको दिएको छ भने हामीले यो फर्मुला युज गर्ने CF1 1 + आई अनि यहाँ चाहिँ n-1 गर्ने। यहाँ त्यस्तै CF2 1 + आई n-2 गर्ने हैन। त्यस्तै जतिवटा सम्म छ त्यतिसम्म गर्ने। अथवा यो दुईटालाई हामीले चाहिँ फाइनान्शियल टेबलबाट पनि गर्न सक्छौं हैन। अब यस्तै हामीहरुको हुन्छ इफेक्टिभ एनुअल रेट EAR हामीलाई क्याल्कुलेसन गर्नु भन्छ हामीलाई क्वेशनमा। EAR भनेको चाहिँ हामीले कतिखेर क्याल्कुलेसन गर्ने हो भन्दाखेरि जब हामीहरुको आई चाहिँ सेमी एनुअल अथवा
क्वार्टरली अथवा मन्थली कम्पाउन्ड हुन्छ भन्नु भने चाहिँ हामीले इएआर निकाल्नुपर्ने हुन्छ र इएआर निकाल्ने फर्मुला भनेको 1 प्लस I/m को होल पावर m माइनस 1 यो चाहिँ हामीहरूको फर्मुला हो इएआर निकाल्ने। र इएआर को पनि मसँग केही इक्जाम्पल छ। जस्तै यहाँ हाम्रो एउटा क्वेसन छ द नोमिनल इन्ट्रेस्ट रेट इज 12%। नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ वार्षिक इन्ट्रेस्ट रेट हो यो पर इयर भनेर भन्छ। क्याल्कुलेट द इफेक्टिभ इन्ट्रेस्ट रेट, हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट चाहियो। अब इफ द इन्ट्रेस्ट रेट इज कम्पाउन्डेड सेमी एनुअली क्वार्टरली र मन्थली, सेमी एनुअली क्वार्टरली र मन्थली भयो भने चाहिँ हामीलाई यसको इआर निकाल्नु हुन्छ। र आई भनेको 12% 0.12 र अब हामीले सेमी एनुअल कम्पाउन्डिङ छ भन्नु नि क्वेसनमा हामीले यो फर्मुला लगाएर चाहिँ इआर निकाल्ने 1 प्लस I/m यसको स्क्वायर अथवा m माइनस 1 र 1 प्लस 0.12 डिभाइड बाई 2 को स्क्वायर माइनस 1 र यति गर्दाखेरि 12.36 आयो। यो जुन 12% छ यो एनुअल हुँदाखेरि चाहिँ 12% र सेमी एनुअल हुँदाखेरि चाहिँ 12.36 यो दुईटा चाहिँ बराबर हुन्छ भन्नु चाहिँ यसको अर्थ हो। अथवा यो 12% र 12.36 चाहिँ बराबर हुन्छ यदि क्वेसनमा हामीले सेमी एनुअल कम्पाउन्डिङ भन्यो भने, किनभने यहाँ चाहिँ हाम्रो कम्पाउन्डिङ इफेक्टले गर्दाखेरि चाहिँ अलिकति केही असर पर्छ। त्यस्तै क्वार्टरली कम्पाउन्डिङ भन्दाखेरि चाहिँ हामीले फर्मुला नै 1 प्लस I डिभाइडेड बाई m को पावर m माइनस 1। अब यहाँ m कति हुने भयो त, क्वार्टरली भन्दाखेरि वर्षमा 4 हुने हो, त्यही भएर 4 ले भाग गर्ने, माथि 4 को पावर गर्ने, अनि यसरी हामीहरूको 12.55 भनेको 0.12 र 12.55 चाहिँ अब बराबर भयो भन्नुको अर्थ हो यसको। किनभने क्वार्टरली कम्पाउन्डिङ हुँदा त हामीले 4 पल्ट ब्याज तिर्नुपर्ने हुन्छ, अथवा हामीलाई 4 पल्ट ब्याज आउँछ र त्यो ब्याजले पनि अझ अमाउन्ट कमाउने हुनाले यो रेट चाहिँ हामीहरूको 12% भन्दा बढ्न गएको हो। त्यस्तै मन्थली कम्पाउन्डिङ भन्नु भने के गर्ने त, 12 ले भाग गर्ने, 12 को पावर माइनस 1 र 12.6 जति हामीहरूको डेट बढ्दै गयो त्यति हामीहरूको यो इएआर चाहिँ अझ बढी आउँछ हामीहरूको एनुअल अथवा नोमिनल इन्ट्रेस्ट रेट भन्दाखेरि। र यो चाहिँ हामीहरूको इएआर को केसमा भयो। र अर्को छ हामीहरूको एमोर्टाइजेसन अफ लोन। एमोर्टाइजेसन अफ लोनमा चाहिँ हामीले लिएको लोन अथवा हामीले लिएको जुन लोन हुन्छ त्यसलाई चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ किस्ताको रूपमा तिर्नुपर्ने हुन्छ। र त्यो किस्ता निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो त, अथवा पेमेन्ट पनि भन्छौँ हामी जसलाई, त्यो निकाल्ने फर्मुला एमाउन्ट अफ लोन, जसलाई हामी प्रेजेन्ट भ्यालु पनि लेख्ने गरेको पाइन्छ, अथवा यसलाई हामी प्रेजेन्ट भ्यालु पनि भन्छौँ। र पिबिआइएफए आई पर्सेन्टेज एन इयर को फर्मुला युज गरेर हामी पेमेन्ट निकाल्छौँ। र त्यसलाई हामी चाहिँ अब एउटा टेबलमा देखाउँछौँ भने त्यसलाई हामी लोन एमोर्टाइजेसन सेड्युल भन्छौँ। त्यहाँ हामीहरूको इयर हुन्छ, कति वर्षसम्म छ, बिगिनिङ ब्यालेन्स हुन्छ, पेमेन्ट जहिले पनि सेम हुन्छ, र इन्ट्रेस्ट र प्रिन्सिपलको यो दुईटालाई चाहिँ हामी पेमेन्ट भन्छौँ। यो र यो प्लस गर्दाखेरि चाहिँ यो आउँछ, अथवा यसमा यो माइनस गर्दाखेरि यो आउँछ हैन। इन्डिङ ब्यालेन्स भनेको चाहिँ यो हाम्रो भएको। यसलाई चाहिँ हामी कसरी यो सल्भ गर्छौँ, हामी चाहिँ यसको प्र्याक्टिकल अथवा न्युमेरिकल प्रब्लममा हेर्नेछौँ।